तपाई हल्लाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म यस भिडियो मार्फत चाहिँ अब कुन कुन कम्पनीहरूले बोनस वितरण गर्दैछन्, साथै कति प्रतिशतको दरले बोनस वितरण गर्दैछन् र आफ्नो बोनस चाहिँ कहिले वितरण गर्दैछन् भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र अहिले चाहिँ बोनस वितरण गर्न लागेको एउटा कम्पनी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो र यस कम्पनीले पनि आफ्ना लगानीकर्ताहरूलाई बोनस वितरण गर्ने भन्ने कुरा आफ्नो साधारण सभाबाट पारित गरिसकेको छ र यस कम्पनीले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 9% बोनस र त्यस्तै गरी 8.89% क्यास गरेर चाहिँ टोटल 17.89% बोनस दिने भन्ने कुरा जानकारी गराएको छ। र त्यस्तै गरी बोनस वितरण गर्न लागेको अर्को कम्पनी एक्सल डेभलपमेन्ट ब्याङ्क हो र यस कम्पनीले पनि आफ्ना लगानीकर्ताहरूलाई बोनस वितरण गर्ने भन्ने कुरा साधारण सभाबाट पारित गरिसकेको छ र यस कम्पनीले पनि आफ्ना लगानीकर्ताहरूलाई चाहिँ 12% बोनस र त्यस्तै गरी 0.63% चाहिँ क्यास गरेर टोटल 12.63% बोनस वितरण गर्ने कुरा जानकारी गराइसकेको छ। र त्यस्तै गरी बोनस वितरण गर्न लागेको अर्को कम्पनी साल ट्रेनिङ कर्पोरेसन हो र यस कम्पनीले पनि आफ्ना लगानीकर्ताहरूलाई बोनस दिने भन्ने कुरा आफ्नो साधारण सभाबाट चाहिँ पारित गरिसकेको छ र यस कम्पनीले पनि आफ्ना लगानीकर्ताहरूलाई 20% बोनस र त्यस्तै गरी 5% क्यास गरेर चाहिँ टोटल 25% चाहिँ बोनस दिन लागेको छ। र यी तिनवटै कम्पनीहरूले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई बोनस दिने भन्ने कुरा सार्वजनिक गरिसकेका छन् र यस कम्पनीहरूले चाहिँ राम्रै मात्रामा बोनस पनि दिन लागेका छन्। र अब यस्तो बोनस कस्ता व्यक्तिले पाउनुहुन्छ र कसरी बोनस हात पार्न सकिन्छ भन्नुहुन्छ भने जो जो व्यक्तिहरूसँग यी कम्पनीहरूको चाहिँ सेयर रहेको छ, जो जो व्यक्तिहरू चाहिँ यस कम्पनीको सेयर होल्डर हुनुहुन्छ, त्यस्ता व्यक्तिले मात्र यस कम्पनीको चाहिँ बोनस हात पार्न सक्नुहुन्छ। र बोनस कसरी हात पार्न सक्नुहुन्छ भन्दा यस कम्पनीको लगानीकर्ता हुँदैमा तपाईँहरूले बोनस हात पार्न सक्नुहुन्न। र यस कम्पनीको बोनस हात पार्नको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ आफूले बोनस वितरण गर्नुभन्दा केही समय अगाडि चाहिँ बुक क्लोज डेट भनेर राखेको हुन्छ र यदि तपाईँहरूले त्यही बुक क्लोज डेट भनेर राखेको दिनसम्म यी कम्पनीहरूको चाहिँ सेयर किनेर अलरेडी तपाईँको पोर्टफोलियोमा चाहिँ यो कम्पनीको सेयर लिस्टेड भयो भने चाहिँ तपाईँहरूले यस्ता व्यक्तिले मात्र बोनस हात पार्न सक्नुहुन्छ। र यदि कोही व्यक्तिहरू चाहिँ अब बोनस खानकै लागि भनेर अब सेयर दिने अघिल्लो दिनतिर अथवा त्यो बुक क्लोज डेटभन्दा पछाडिको समयमा पनि सेयर किन्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीले दिने बोनस हात पार्न सक्नुहुन्न। त्यही भएर चाहिँ मेन लगानीकर्ताहरू झुक्किने भनेको यही कुरामा हो। उहाँहरूले कसैले पनि बुक क्लोज डेट कहिले हो भनेर चाहिँ ध्यान दिनुहुन्न र जब कम्पनीले बुक क्लोज डेट फिक्स गरिसकेपछि जब बोनस वितरण गर्दैछ भन्ने न्युज थाहा पाएपछि चाहिँ जुन दिन बोनस वितरण गर्दैछ त्यसको अघिल्लो दिन यस्तोमा चाहिँ लगानीकर्ताहरूले चाहिँ बोनस खाने आशमा चाहिँ त्यो कम्पनीको चाहिँ सेयर खरिद गरिरहनुहुन्छ भने तपाईँहरूले यस्तो गल्ती चाहिँ नगर्नुहोस्। तपाईँहरूले यदि यस कम्पनीको बोनस खानु नै छ भने चाहिँ यस कम्पनीले बुक क्लोज डेट भनेर जहिले फिक्स गर्छ त्यो दिनसम्म चाहिँ यस कम्पनीको सेयर किनेर चाहिँ अलरेडी आफ्नो पोर्टफोलियोमा लिस्टेड गर्नुहोस्। र अब यी कम्पनीहरूले चाहिँ बुक क्लोज डेट कहिले हो भनेर अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन् र मैले तपाईँहरूलाई हिजोको भिडियोमा बताएको थिएँ तिनवटा कम्पनीको बारेमा, ती कम्पनीहरूले चाहिँ आफ्नो बुक क्लोज डेट फिक्स गरिसकेका छन्। तपाईँहरू अब ती कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ भने त तपाईँहरूले अब आजै नै ती कम्पनीको सेयर खरिद गर्नुपर्ने हुन्छ किनकि त्यो कम्पनीको अब बुक क्लोज डेट कहिले हो भनेर फिक्स भइसकेको छ। र यदि कसैले हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नुहोस् र ती कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने पनि तपाईँहरूले आजै किनेर चाहिँ आफ्नो बोनस चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। र अब यी कम्पनीहरूले चाहिँ आफ्नो बुक क्लोज डेट कहिले फिक्स गर्छन् भनेर न्युज पब्लिक गर्ने बित्तिकै फेरि म हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराइहाल्नेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइनमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।